नेपालको राजा मात्रै संसारकै एउटा यस्तो राजा होला जसले पत्रकार सम्मेलन गरेर 240 वर्षको सत्ता छोड्यो। जनताको नासो जनतालाई, जनताको नासो नेतालाई सुम्पिया भन्नु भएको छैन कि उहाँले। राजाको तबाट यो किसिमको जनतालाई स्पष्टीकरण आयो, राजा के जानी फर्किहाले भने हामी सबैको जेलको बास हुन्छ भन्ने यिनीहरूलाई परेको छ क्या। राजेन्द्र लिङ्गनकै कारणले राजा चाहिँ भयो निर्मल निवासबाट नागार्जुन जानुपर्छ। लेखेर जानुहोस् है। हेमन्त सिन्हाजी स्वागत छ। धन्यवाद, नमस्कार। ज्ञानेन्द्र, उनको परिवार र उनलाई परिवार दिएको किसिमको एउटा आरोप कुरामा हिजो उनले एउटा भावना व्यक्त गरेका छन्। खासमा जनआन्दोलनको कुरा छँदैछ, त्योभन्दा अगाडिको हत्याकाण्ड र राजा ज्ञानेन्द्रले कु गरेका कुरा पनि विभिन्न छन्। तर यिनले हिजो भनेको कुराले गर्दाखेरि अलिकति झसङ्ग हुने स्थिति आयो। के गर्न खोज्दैछन्, यो बोल्नुपर्ने कुरा थियो कि थिएन, किन यसो गरे भन्ने कुरा आएको छ। हजुर, एउटा विश्लेषक भएको नाताले खासमा ज्ञानेन्द्रको यो किसिमको एउटा वक्तव्य कस्तो किसिमको हो, यहाँबाट सुरु गरौँ। अब 58 सालमा दरबारको चाहिँ त्यत्रो म्यासेकर भयो होइन, अनि त्यसमा चाहिँ पूर्व राजा चाहिँ तपाईँको वीरेन्द्र होइन सहपरिवार वंश विनाश भयो। त्यसमा एउटा मात्र सक्लो परिवार राजा ज्ञानेन्द्रको परिवार मात्र जीवित देखियो। हुन त उहाँको पनि श्रीमतीको चाहिँ तपाईँको खुट्टामा गोली छरा लाग्छ, अझै पनि गोली छ भन्ने कुरा छ, छरा छ भन्ने कुरा छ होइन। अनि मानिसहरूले यस विषयमा फेरि विभिन्न किसिमले आफ्नो ढङ्गले चाहिँ व्याख्या विश्लेषण गरेको पाइन्छ। अब तर त्यो घटनासँग सम्बन्धित भएर केही मान्छेलाई जानकारी हुनपर्छ। किन भन्दा तत्कालीन सभामुख हेर्नुहोस् होइन, चाहिँ तत्कालीन चाहिँ तपाईँ प्रधानमन्त्री होइन, लाई त जानकारी हुनुपर्छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तत्कालीन सभामुख अहिले राष्ट्रपति हुनुहुन्छ हेर्नुहोस्। अब जीवित चाहिँ तपाईँको हुनुहुन्छ तारानाथ राणाबाट पनि त्यत्रो प्रतिवेदन निकालेको उहाँले होइन, दिपेन्द्रले भट्टाटाट गोली चलाएर चाहिँ सबैको म्यासेकर गरेको भन्ने कुरा छ उहाँको अनुसार। त्यस कारणले गर्दाखेरि अब कसले जनतालाई ढाँटे, अब कसले सही कुरा गरिरहेछन् र कसले चाहिँ आफैलाई ढाँटिरहेछन् र चाहिँ कसैलाई बचाउनुको निमित्त चाहिँ यो षड्यन्त्र गरिरहेको छ भन्ने कुरा चाहिँ अहिले पनि गर्वको विषय भयो। तर यथार्थ कुरा चाहिँ के हो भन्दा, घटना भयो, दरबार हत्याकाण्ड भयो, नेपालबाट राजसत्ताको अन्त्य पनि भयो, त्यही सिलसिलाको चाहिँ तपाईँको चाहिँ अगाडि बढ्दाखेरि त्यति मात्रै होइन कि अब अहिले पनि मलाई त के लाग्छ भन्दा दुईवटा घटना नेपालको राजनीतिमा यो चाहिँ भवितव्य भन्न मिल्दैन, यो डिजाइनमै भएको चाहिँ योजनाबद्ध हो, योजनाबद्ध, यो डिजाइनमा, यो प्रि प्लानमा, देशी विदेशी शक्तिको प्रि प्लानमा, विदेशी मात्रै होइन देशभित्रको शक्तिले ग्रिन सिग्नल दिएर विदेशी शक्तिले प्रिन्ट प्लानमा गरेको घटना यो एउटा। मदन भण्डारीको चाहिँ दुर्घटना भनेको यो हजुर घटना हत्या होइन, र चाहिँ तपाईँको चाहिँ यो दरबार हत्याकाण्ड। मदन भण्डारीको पनि यो दुर्घटना होइन, यो हत्या हो। एमाले चुनावको बेला मात्र हत्या भन्छ, अरू बेला जहिले पनि दुर्घटना भन्छ। हेर्नुहोस् चुनाव आएपछि पछाडि अब मदन भण्डारीको नाम बेचेर चाहिँ भोट लिनुपर्छ हेर्नुहोस्, अनि के भनिदिन्छ भन्दा यो दुर्घटना हत्या हो भनिदिन्छ, षड्यन्त्र गरियो भनिदिन्छ। अब एकजना त चाहिँ पूर्व चाहिँ तपाईँको नेपाली काङ्ग्रेसकै नेता गिर्जाको वरिपरिको चाहिँ व्यक्ति उमेश गिरीले त प्रष्ट भन्नुभएको छ, गिर्जाबाबुले चुरोट खाँदै मदन भण्डारीको हत्याको योजना बनाउनु भएको थियो भनेर चाहिँ उमेश गिरीले प्रष्ट भन्नुभएको छ होइन। त त्यस कारणले गर्दाखेरि चाहिँ यो कुराहरू आएको छ, तर उहाँको मात्रै टाउकोमा चाहिँ यो दोस्तो पारेर मिल्दैन। अर्को कुरा अब यता पनि मान्छेहरूले के दोष लाउँछन् भन्दा चाहिँ तपाईँको दलकै नेताहरूले होइन, कतिपय नेताहरूले बोलेकै छन् त दरबार हत्याकाण्डको सन्दर्भमा पनि ज्ञानेन्द्र कोही चाहिँ संलग्नता हुनपर्छ भनेर चाहिँ दलका नेताहरू भन्छन्। यता चाहिँ तपाईँको चाहिँ जनताले भन्छन् मदन भण्डारीको हत्या भएको दुर्घटना होइन, यता चाहिँ तपाईँको चाहिँ नेताहरू भन्छन् दरबार हत्याकाण्ड चाहिँ तपाईँको त्यो योजनाबद्ध हो, त्यहाँ चाहिँ तपाईँको किन एउटा मात्र सक्लो परिवार बाँच्यो हो, यो चाहिँ तपाईँको आशंका गरेर ठाउँ निकाले, हेर्नुहोस् आशंकाको ठाउँ छ। तर म तपाईँलाई के देख्छु भन्दा दरबार हत्याकाण्ड र मदन भण्डारीको चाहिँ हत्याकाण्ड पत्ता लगाउन जम्मा 3 मान्छेलाई समातेर कोरा हान्यो भने पत्ता क हुन्छ प्रष्ट प्रष्ट 3 मान्छेलाई समातेर हेर्नुहोस्। अब एकजना त मरिहाले गिर्जा प्रसाद कोइरालालाई उनलाई थाहा थियो, उनी पहिले दरबारभित्र छिरिया थिए हेर्नुहोस् है, दुर्घटना त्यो हत्याकाण्ड हुने बित्तिकै सबैभन्दा पहिला दरबारमा अब भित्र छिर्ने उहाँ हो, किनभने प्रधानमन्त्रीमा हुनुहुन्थ्यो हेर्नुहोस्। अर्को कुरो भनेको मदन भण्डारीको चाहिँ तपाईँको चाहिँ हत्याकाण्ड पछाडि एमालेभित्र कसले चाहिँ सत्ता चाहिँ आफ्नो हातमा लियो, चाहिँ तपाईँ प्रधानमन्त्री भयो,
एमालेको बागडोर कसले सम्हाले भन्ने कुरा प्रष्टै छ। त्यस कारणले गर्दाखेरि जम्मा तिनजना मान्छेलाई समातेर टुडी खेलमा राखेर दसौँ हजार मान्छेको अगाडि टुडी खेलमा राखेर कोरा हाने भने नि मदन भण्डारीको र दरबार हत्याकाण्डको हत्याकाण्ड चाहिँ तपाईँको घटना सब फररर त्यो बाई बोल्ने भन्ने हुन्छ नि त्यसरी फररर बोल्छन् क्या। उहाँहरूको सम्बन्ध छ छैन म भन्दिनँ, तर उहाँहरूलाई थाहा छ यो कुरा, यो उहाँहरूलाई थाहा छ किन भन्दा उहाँहरू यो कुरा लुकाइरहनु भएको छ। अब अहिले यति बेला चाहिँ 58 सालको घटना आज 22 वर्ष भइसक्दाखेरि अनि एकले अर्कोलाई दोषारोपण गरेर फेरि के थियो भन्दा आजसम्म फेरि पूर्व राजा बोलेको स्थिति थिएन है, फेरि यो घटना विषयलाई लिएर आजसम्म बोलेको स्थिति थिएन। तर जब उहाँले देशभरि जनतालाई छाम्नुभयो, नारी छामिसके पछाडि आम जनता चाहिँ राजसत्ताको पक्षमा देख्नुभयो उहाँले, त्यस पछाडि जनतामा एउटा आशंका कोही न कोही क्या ल हामी राजामा नचाहे, तर दरबार हत्याकाण्डको त्यो चिसो भन्ने हुन्छ नि, चिसो चाहिँ जनतालाई छ क्या, मनमा परिरहने परिरहेको छ अलिकति कोही न कोही क्या। त्यो चाहिँ तपाईँको चाहिँ राजा अब देश बचाओ भनिरहँदाखेरि पनि राजालाई फुचु फुलको गुच्छा लाइन लाएर दिइरहँदाखेरि पनि कोही न कोही चाहिँ तपाईँको चाहिँ च्वास छ झसङ्ग हुने त्यत्रो चाहिँ दुर्घटना भएको हत्याकाण्ड भएको भन्ने कुरा जनतालाई परेको छ। हो त्यही कुरा चाहिँ जनतालाई विश्वस्त दिलाउनुको निमित्त चाहिँ राजाले हिजो त्यो कुरा बोलेको विश्वस्तका लागि हो। अब समय यस्तो हो, अब म हाम्रो परिवारको कुनै सम्बन्धता छैन, यो कल्पित हो भ्रामक कुरा हो, प्रतिवेदन सबै कुरा आएको छ, त्यो प्रतिवेदनै अनुरूप नै चाहिँ तपाईँको चाहिँ घटनाहरू भएका हुन् भन्ने हिसाबले उहाँले जनतालाई स्पष्टीकरण दिनुभएको छ। अब यति भइसकेपछि तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा राजाको तबाट यो किसिमको जनतालाई स्पष्टीकरण आइसके पछाडि अब हामीले शङ्का गर्नुपर्ने ठाउँ छैन, अब हामीले अब शङ्का गर्नु पर्दैन। आज ओलीले पनि यसो चाटो चुनि खर्चिँदाखेरि बिचरा दिपेन्द्र प्रेमिकाको नाममा उहाँलाई किन धेरै लान्छ नाम्ने यहाँ त राजनीतिका हिसाबमा भनेर अलिकति सङ्केत के गरे त यो अलिकति होइन। ओलीले भनेको कुरो त आजको कुरो त धरातल बिनाकै कुरो भयो, पीर बिनाको लोटा भन्छ नि, यहाँ प्रेमी प्रेमिकाको बिचमा युद्ध हुँदाखेरि महाभारत भएको छ यहाँ होइन, के कुरा गरे होला ओलीले यस्तो कुरा, उहाँ त्यत्रो धार्मिक मान्छे महाभारत के कारणले भयो हेर्नुहोस् त, महिलाको कारणले भएको होइन, हेर्नुहोस् कत्रा कत्रा युद्धहरू विश्वयुद्धहरू भएको छ, विश्वयुद्ध भएको छ हो महिलाको कारणले गर्दाखेरि, हेर्नुहोस् रानीको कारणले गर्दाखेरि हो। त्यस कारणले गर्दाखेरि उहाँले आज भनेको कुरामा त तथ्य छँदै छैन, दम छैन, कुनै दम छैन, यो पिज मिलाएको लोटा जस्तो बोल्नु भएको छ उहाँले आज। यो प्रेमी प्रेमिकाको बिचको चाहिँ युद्ध भनेको तपाईँ हामी अहिले देखिरहेछौँ त, ठाउँ ठाउँमा देख्नु भएन प्रेमी प्रेमिका बिच चाहिँ झगडा चाहिँ तपाईँको हुँदाखेरि त्यो समाजका चाहिँ तपाईँको दुई भागमा विभाजित भएर मान्छेको मृत्यु भएको छ हो, लडाइँ परेर हेर्नुहोस् त्यो परिस्थिति भएको छ। त्यस कारणले गर्दाखेरि हिजो पनि विभिन्न किसिमका युद्धहरू भए, किताबै लेखिए, ग्रन्थहरू लेखिए, महाकाव्यहरू लेखिया छन् यस विषयमा होइन, त्यस कारणले गर्दा किताब लेखिया छन् पुस्तकहरू छन् हो निस्किया छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो ओलीले चाहिँ मात्र आफ्नो सेफ ल्यान्डिङको निमित्त आज उनले बोले, तर उनले जे बोले उनको निमित्त सुसाइड भएको छ आज। केपी शर्मा ओलीले आज जे बोले राजाको विषयमा त्यो ओलीको निमित्त सुसाइड भएको छ। ओलीले यो कुरा राम्ररी हेक्का राखौँ, हिजो हिमानी शाहको फेक ट्विटको विषयमा बोल्दाखेरि जसरी यिनलाई इलाम उग्रिन गाह्रो भयो नि, अब झापा जान गाह्रो हुनसक्छ, झापा ऊ दुर्गा पूजाले लहर्ने एकातिर एकातिर चाहिँ तपाईँको चाहिँ अब चाहिँ राजावादी समर्थकहरूले लहर्ने भइसके पछाडि अब कति दिन चाहिँ राजा निन्दनले कान थापेर बस्ला त होइन, हुन त अब उनीहरू दुइटाको ट्युनिङ मिल्या छ अहिलेसम्म, त्यो कहिलेसम्म हो हेर्नुहोस् हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब राजाको यो प्रसङ्गमा चाहिँ मैले त्यही देख्छु, अब उनले जनतालाई अब अन्तिममा चाहिँ मैले स्पष्ट पार्ने पर्ने कुरा यो हो भनेर चाहिँ प्रष्ट दरबार हत्याकाण्डको विषयमा चाहिँ उनले प्रष्ट पारे। अब यो विषय चाहिँ तपाईँको चाहिँ अब धेरै चाहिँ तपाईँको चेपिसकेको विषय भएको कारणले गर्दाखेरि अब विषयलाई उधारेर होइन अब प्रतिवेदन तयार भइसकेको हुन त सत्य तथ्य कुरा बाहिर आउनुपर्ने थियो त्यति बेलै, त्यति बेलै दलका नेताहरूले यसलाई गुम्रामा राखे, आज चाहिँ हिसाब खोज्न मिल्छ, हिसाब खोज्ने भए प्रतिवेदन तयार हुने बेलामा हिसाब खोज्न पर्थ्यो ओलीले, ओलीले माधव नेपालहरूले यिनीहरू गएको होइन चाहिँ दाम चढाएर महाराज मैले चाहिँ तपाईँको फलानु फलानु दलको चाहिँ समर्थन लिएँ होइन ल मलाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बनाउनु पऱ्यो भनेर यी बाकुने गएको होइन उनीहरू खुट्टा ढोक्नलाई यसरी पैसा फाल्दै खुट्टा ढोकेको होइन, अनि यिनीहरूले चाहिँ यिनीहरूकै ग्याङ्कले चाहिँ आज यो भन्न सुहाउँछ त सुहाउँदैन। त्यस कारणले गर्दाखेरि हिसाब किताब खोज्ने समय ढिला भयो, त्यति बेलै खोज्न पर्थ्यो, र अब ओलीले आज चाहिँ तपाईँको चाहिँ दरबार हत्याकाण्डको हिसाब किताब खोजिसके पछाडि अब भोलि
अब भोलि राजाभाइ जनताले मदन भण्डारीको हत्याको हिसाब किताब खोज्छन् खोज्छन् त्यो त त्यो प्रश्न हो त्यो त हेर्नुहोस् पृथ्वी गोलो छ हेर्नुहोस् सबै चाहिँ कहीँ न कहीँ चुकेका छन् हेर्नुहोस् त्यस पछाडि मदन भण्डारीको हत्या पछाडि मदन भण्डारी फाउन्डेसनमा कति अरबौँ पैसाहरू आयो त्यो पैसाको हिसाब किताब खोज्छन् अब मान्छेले भीमरावले त अहिले अस्ति नै खोजिसकेका छन् मदन भण्डारी फाउन्डेसनको मात्रै हिसाब किताब चाहिँ तपाईँको चाहिँ खोज्ने हो भने यहाँ कतिजना नेता जेलमा जान्छन् त भीमरावले भनिसकेका छन् त पहिले भीमरावले भनेको एमालेको उपाध्यक्षले हेर्नुहोस् त्यहाँ त्यत्रो बर्मलुट छ मदन भण्डारी चाहिँ तपाईँको चाहिँ फाउन्डेसन नाममा फाउन्डेसनको नाममा हेर्नुहोस् त हिजो चाहिँ तपाईँको पैसा खाएर त मारे मारे आफू पदा पनि पुगे मरेको लास माथि समेत राजनीति गरे फेरि पैसा होस्ट राख्छ अनि चुनावमा फेरि हत्या हो भनेर चाहिँ तपाईँको चाहिँ भोट मागेर फेरि आफू निर्वाचित भएर आउँछन् हो त्यसै त अब यो दुईवटा घटना चाहिँ चाहिँ तपाईँको चाहिँ अझै पनि शङ्काकै गर्वमा रह्यो अब त्यही त अहिले मैले भनिहालेँ दुई चारजना मात्रै मान्छेलाई समातेर कोरेर हान्यो भने फेरि मर्लान् फेरि यिनीहरू पनि हेर्नुहोस् जीवित छन् अझसम्म मरिसके यस्तो परिवार नष्ट भइहाल्छ हेर्नुहोस् त्यति बेलाको चाहिँ तपाईँको हट्टाकट्टा नेताहरू छैनन् भने जीवित अहिले पटक पटक प्रधान भएका प्रधानमन्त्री भएका नेताहरू छन् होइन त्यस कारणले गर्दाखेरि यो हिम्मत बरु राजाले शिरपेट लगाइसकेपछि गर्नुपर्छ ठिक छ हजुरले भने जस्तो ल यो कुरा स्पष्ट पार्नलाई हिजो सम्बोधनमा एउटा आक्रामक कुरा गरे तर उनले श्रीपेजको कुरा अब मैले लिने बेला हामीले लिने बेला अथवा चाहिँ देशको पीडा जनताको छोराछोरीको पीडा सम्पूर्ण नेपालको माया राष्ट्रियताका कुरा गर्दा ज्ञानेन्द्र शाहले एक किसिमको कुरा गरे यसले राजा राजसंस्थावादी र राजतन्त्र ल्याउन चाहने व्यक्तिहरूको लागि एउटा खुसीको खबर हुनसक्छ एउटा यो ठुलो एउटा इँटा थपिन लागेको हो त होइन यो उमेरमा राजा के भन्नु एउटा कुरा चाहिँ नेपालको राजा मात्रै संसारको एउटा यस्तो राजा होला जसले पत्रकार सम्मेलन गरेर 240 वर्षको सत्ता छोड्यो एकदम यो चाहिँ संसारको बिरलै उदाहरण छ नेपालको पहिलो होला यो अन्त कोही पनि म देख्दिनँ यो हेर्नुहोस् ठुला म्यासेकरहरू भएको छन् हेर्नुहोस् पत्रकार सम्मेलन गरेर मजाले होइन जनताको नासो जनतालाई सुम्पी भन्ने मान्छे चाहिँ ज्ञानेन्द्र मात्र त्यतिको उद्धार मुटु छ नि यहाँ हेर्नुहोस् त 32 सिटेले चाहिँ तपाईँको प्रधानमन्त्री कसरी ओगटेर बसिहाल्छ तर 240 वर्षको चाहिँ आफ्नो चाहिँ तपाईँको राज संस्था जसले यो मुलुक बनायो उसले चाहिँ तपाईँको चाहिँ पत्रकार सम्मेलन गरेर छोडिरहेको छ हेर्नुहोस् तर 32 सिटे प्रधानमन्त्री उनका मन्त्रीहरूको त्यत्रा हरकतहरू छन् तै पनि चुपो लाएर बस्छ ऊ त्यो सुदन किराँती हेर्नुहोस् त अस्ति डाक्टर सुरेन्द्र किसीलाई के भने उसले 12 हातको सरस्वतीलाई 7 हातको मन्दिरमा कसरी राख्नु डाक्टर साहब भन्दै थियो उसले राखेको रहेछ त पशुपतिनाथमा हेर्नुहोस् त तिन हातको चाहिँ सरस्वतीलाई 15 हातको मन्दिरमा राखेको रहेछ हेर्नुहोस् त उसले चाहिँ हेर्नुहोस् त त्यहाँ देखिएन अदालतले के गर्थ्यो अहिले हेर्नुहोस् त अनि अरूलाई त्यस्तो पाठ सिकाउने यो बुरिल्लाहरूले अनि डर साहब डक्टर जस्तो मान्छेलाई प्रोफेसर जस्तो मान्छेलाई चाहिँ हेर्नुहोस् त 12 हातको सरस्वतीलाई 3 हातको मन्दिरमा कसरी अटाउँ डर साहब तपाईँलाई यहीँ ठिक छ हो यस्ता भनिरहेछन् अरूको चाहिँ तपाईँको चाहिँ हरकत हेर्नुहोस् यिनका मन्त्रीहरूको चाहिँ विभिन्न ठाउँमा हरकतहरू हेर्नुहोस् होइन यस्तो हुँदा समेत चाहिँ तपाईँ प्रकाश ज्वालाहरूका यिनीहरूको कुरा हेर्नुहोस् यिनीहरू अझै सत्ता छोडिरहेछ राजाको लागि तर राजाले त त्यसरी छोडे नि हो राजाले त्यसरी छोड्यो त्यस कारणले गर्दाखेरि उनले त्यति बेलै भनेका छन् यो चाहिँ तपाईँको पोइन्ट टु बी नोटेड छ क्या जनताको नासो जनतालाई र देश छोडिदिनु भने हो म देश छोडेर जाने होइन यहीँ बस्ने हो जनतामा चाहिँ रहने हो हेर्नुहोस् एउटा कुरा यो छ अर्को कुरो जनताको नासो जनतालाई जनताको नासो नेतालाई सुम्पिया भन्नुभएको छैन कि उहाँले आजसम्म यिनीहरूले त यो चाहिँ तपाईँको चाहिँ के भन्दा नाफा खाइरहेको छन् क्या नाफा यी नेताहरूले त नाफा हेर्नुहोस् है जनतालाई चाहिँ तपाईँ लुटी यो नाफा खाइरहेका छन् तर राजाले के भनेका छन् त्यति बेला भन्दा जनताको नासो जनतालाई हो नेतालाई होइन भनेका छन् हेर्नुहोस् त्यस कारणले गर्दा अब यिनीहरूले यो चाहिँ तपाईँको राजाको सम्बोधन फेरि पटक पटक यो तेस्रो सम्बोधन हो कि पहिला वक्तव्य मात्रै आउँथ्यो एकपटक भिडियो सन्देश आयो 11 मिनट जतिको त्यही दिनै आक्रामक ढङ्गको आयो हेर्नुहोस् त्यस पछाडि यो चाहिँ तपाईँको मेची महाकाली यो देशव्यापी अभियानको क्रममा अस्ति आयो एउटा होइन अभिनन्दनको क्रममा अब फेरि हिजो चाहिँ तपाईँको आयो भनिसके पछाडि अब अलिकति चाहिँ म जिउँदैछ है सिंह ओडारमा बसेको छु म अब म ओडारबाट निस्किएँ भन्ने टाइपको चाहिँ राजाको चाहिँ प्रतिक्रिया छ यो चाहिँ अभिव्यक्तिले तर अब यिनीहरूलाई त्यति मात्रै होइन कि चेतावनी पनि छ हेर्नुहोस् ओली प्रचण्ड शेरबहादुरहरूलाई
ठुलो चेतावनी पनि सिर्पेट फेरि फिर्ता हुने हो त भन्ने किसिमको बाहिर सञ्जालमा छ के। अब यो सिर्पेट त सिर्पेट म त राजादेखि रङ्कसम्मलाई हुँदैछ एउटा मन त जसलाई पनि लाग्छ एउटा मोबाइलले धनै लगाइदिए तिन चार वर्ष अगाडि ज्याप्पे सिर्पेट लानु मन लागेर झ्याप्पै गयो त्यो हेर्नुहोस् हात पालेर सिर्पेट हटा गयो हेर्नुहोस् अनि सोद्धाखेरि पछि मलाई लाउनु मन लाग्यो भन्यो यो सिर्पेटको मह त सबैलाई हुन्छ हेर्नुहोस् किन भन्दा हिरा मोती जडेको सुन होइन त्यो तपाईँको त्यो राम्रो मह हुन्छ तर यस्तो हुन्छ कुनै सबै कुराको चाहिँ महत्त्व कसले लाउँदा हुन्छ भन्ने हुन्छ के हेर्नुहोस् सुन्नु भएन ठिक छ त्यो कुरामा जोड्ने हो नि सिनाइजू वास्तविकता कुरा यहाँ रहेको क्या। अब राष्ट्रिय प्रजातन्त्र पार्टी यो अहिले हामीले बहस गरेको कुरा र सम्बोधनको कुरा जोड्ने हो भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी लिङ्कडेन रविन्द्र मिश्र लगायत अहिले रेखा थापासम्मको कुराले गर्दा एकदमै बहस भएको छ कस्तो किसिममा जान्छ राप्रपा उसको एजेन्डा राज संस्था हो के हुँदैछ लिङ्कडेनको कुराकानी। अब लिङ्कडेनले त ट्र्याक छोडिसके लिङ्कडेन जुन ट्र्याकमा थिए एकपटक हामीले बोकेको उहाँलाई हेर्नुहोस् छ आठ महिना एक वर्षै बोकियो सबैलाई चोर भने के उनले सबैलाई चोर भने आएर आफै चोरको सरदार रहेछन् अहिले पछि बिस्तार बिस्तार थाहा हुँदैछ हेर्नुहोस् है अर्कालाई चोर भन्ने अनि चोरकै जहिले बुई चढेर सरकारकै चोरको सरदार भएन उयो हेर्नुहोस् त त्यो छ परिस्थिति। अनि उहाँ चाहिँ कस्तो भन्दा ए म जतिको त होइन त्यो तपाईँको चाहिँ त्यो नजिता पाठ भन्छ नि मनै हो नजिता पाठ सिकाउने भनेर उनले भ्याट्ट रेखा थापासँग बोलिहाले हिजो अस्ति किन बोल्ने तर त्यो उनलाई महँगो पऱ्यो महँगो महँगो हेरौँलाई त्यही बोलीले गर्दा राजेन्द्र लिङ्कडेनको क्रेज अहिले चाहिँ 100 त्यो डिग्री 25 झरिसक्यो फेल फेल भइसक्यो स्थिति आयो होइन फेल भइसक्यो उनी फेलै भइसक्यो क्या हेर्नुहोस् मान्छे सबैले चाहिँ उसलाई रुचाएको थियो अब फेरि रेखा थापाले अर्को चाहिँ त अहिले कि दिन आफ्नो छोरी चाहिँ अमेरिका राख्ने फोटै आयो फेरि आयो त फोटो फोटै आयो हेर्नुहोस् त छोरी अमेरिका छ तपाईँको पठाउने रहेछ अनि आफ्नो चाहिँ तपाईँको देशमा बसेर म जनताको लागि काम गर्छु भन्ने आफ्नै छोरीलाई राजेन्द्र लिङ्कडेनको छोरीलाई नै के विश्वास रहन्छ भन्दा मेरो बाउले देश बनाउँछ आफ्नो शिक्षा राम्रो हुन्छ सुन्नु न एउटा कुरो मेरो बाउले देश बनाउँछ भन्ने नि विश्वास रहन्छ राजेन्द्र लिङ्कडेनको छोरीलाई मेरो बाउले राजा फर्काउँछ भन्ने पनि विश्वास रहन्छ राजेन्द्र लिङ्कडेनको छोरीलाई होइन भने राष्ट्रवादी भारतीयसँग किन जान्थिन् राष्ट्रवादी भारतीय हो नि त त्यो त होइन अनि अनि धर्मनिरपेक्ष भाषा त्यसमा गइसकेपछि उनलाई के रहन्छ भन्दा मेरो बाउले धर्म ल्याउँछ भन्ने नि हिन्दू धर्म ल्याउँछ भन्ने नि रहन्छ अनि जसले आफ्नो छोरीलाई नै विश्वास दिलाउन सकेका छैन कि नेपालमा हिन्दू धर्म ल्याउन सक्छु नेपालमा राजा फर्काउन सक्छु मैले नै काय प्लट गराउन सक्छु भन्ने कुरा छोरीलाई विश्वास दिलाउन नसक्ने मान्छेले रेखा थापालाई पाठ पढाउने हेर्नुहोस् त दिइहाल्यो नि झार रेखा थापा रेखा थापा पनि बाघे झापु खाएर आज बाघे झापु खाए ठुलो महँगै हो वास्तवमा महँगो पऱ्यो नि महँगो पऱ्यो हिजो अस्तिसम्म पनि हामी आलोचना त गर्थ्यौँ तर उनी फर्स्ट डिभिजनको वरिपरि थियो क्या हेर्नुहोस् हामीले पहिला त डिस्टिङसनमा पुर्यायौँ एक चरण काङ्ग्रेसको महाधिवेशनमा सबैलाई चोर भने जनताले अनुमोदित गर्थ्यो हेर्नुहोस् नेपाली काङ्ग्रेसको नेता कार्यकर्ता छ राप्रापाको नेताले नेता आयो भने के भन्छन् चोर भन्छन् गाउँमा भन्दाखेरि काङ्ग्रेसकोले हो भन्छ अनि फर्स्ट डिस्टिङसन आएन हामीले नि हो भन्थ्यौँ बिस्तार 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 घट्दै गए जब चाहिँ प्रचण्डको सरकारमा गए यिनी झरे भन्यो हामीले 30 घटाइदिउँ हेर्नुहोस् अब अहिले त यो अभिव्यक्ति लिएर उनको आफ्नै भनाएर गरा हेर्नु न कति फरक पुरै उल्टो देखियो नि हेर कति फरक हेर्नुहोस् त अनि त्यो देखिसके पछाडि के भयो भन्दा अहिले तिनी फेलै भयो राष्ट्रिय रेखा थापा मलाई त के लागेको थियो भन्दा राजेन्द्र लिङ्कडेन यो देशको प्रधानमन्त्री हुन्छन् प्रधानमन्त्री भइसकेपछि एउटा हुटुटी छ जनजातिको छोरो हामी फेरि जनजाति भनेपछि मधेसी जनजाति दलितलाई जहिले पनि एप्रिसिएट गरिरहेको छ खालि चाहिँ बाहुन बाहुन भयो भनेर त्यो बाहुनले गर्दा यो बाहुनलाई गाह्रो पऱ्यो भनेर जनजातिलाई चाहिँ तपाईँ एप्रिसिएट गरेको तर यो जनजाति पनि कतिलो जनजाति परेन छ यो उप प्रधानमन्त्री नै उहाँको निम्ति ठुलो रहेछ प्रचण्डले धन्न दिएको रहेछ त्यो उप प्रधानमन्त्री त त्यो हैसियतै नभए मान्छेलाई दिएर रहेछ अनि प्रधानमन्त्री त कहाँ हुन सक्ने मान्छे कलाकार क्षेत्रमा एउटा हिम्मत बली नायकको रूपमा छाप बसेकी रेखा थापा उनको राजनीतिक हिसाबका इतिहास पनि विभिन्न देखिएको छ। राजेन्द्र लिङ्कडेनले जुन उहाँ चाहिँ अमेरिकामा बच्चा जन्मिन लागेको अवस्था यो भन्नु भनेको वास्तवमा कुन किसिमको एउटा कसको मुटुमा के हाने भन्ने किसिमको तपाईँ हेर्नु न अमेरिका बच्चा जन्म नगएको छ नायिका निशा अधिकारी बच्चा जन्म अमेरिकाका होइन हाम्रो चाहिँ महानायिका जस्तो नायिका जलसा पनि एक हिसाबले हो उनी बिहा गरेर अमेरिका गएर उतै बच्चा जन्माएर ल्याए नि त यसपालि हो पोहोर सालतिर बच्चा ल्याएर मिडियातिर तपाईँले भएको थियो होइन त जलसा ऊ सरोज खनाल त्यत्रो चाहिँ भेटरन हिरो त्यत्रो वर्ष भाषिनु परेन अमेरिका हाम्रै दाई राजाराम पौडेल जन कुरा पनि हुन्छ मेरो हेर्नु त उहाँ पनि भाषिनु परे होइन
करिश्मा महान महानन्द अरे महानायिका हेर्नुहोस् त उहाँ पनि भाषिनु पऱ्यो नि त यो कसको कारणले हो यो कसको कारणले हो के कसको कारणले हो ए राजेन्द्र निन्जानको कारणले होइन ए ओली प्रचण्डहरूका कारणले होइन अनि यो कुरा नबुझ्ने आफ्नो छोरीलाई चाहिँ तपाईँको चाहिँ सी यु अगेन भनेर चाहिँ स्वात्तै पठाउने हेर्नुहोस् बाई बाई भनेर हेर्नु अनि अरूको माथि चाहिँ तपाईँको चाहिँ औँला ठोलाउन सालसिए पछाडि अरूहरू चाहिँ तपाईँको चाहिँ हिरो हिरोइन पनि धेरै गाछन् क्या हुई गाछन् हुई सेटलमेन्ट भएको छन् सारङ्ग श्रेष्ठहरू जस्ता होइन चाहिँ हुई गाछन् हुई सेटलमेन्ट छन् अनेक होइन धेरै छन् उयो चाहिँ रमेश उपेदिनी चाहिँ धेरै वर्षपछि आए हेर्नुहोस् उनले भनेका छन् धेरै कुराहरू हो त्यसले गर्दा यो सबै परिस्थिति पहिला त्यो समस्याको जड खोज्न पऱ्यो क्या हामीले यो विदेश जान किन नेपालीहरू चाहिँ नेपालको भूमि त्याग्न तयार हुँदैछन् क्या आफै जन्मेको आफ्नो सालनाल गाडिएको बाउबाजे सात पुस्ता भएको भूमि हाँसी खुसी त्याग्नलाई कस्तो हाँसी खुसी भन्नुहोस् त भिसा लागेको दिन पार्टी गरेर के यो देश छोड्न पाएँ मैले भन्दा मान्छे पार्टी गर्छ यहाँ ल हेर्नु त पार्टी गर्ने क्या खुसी वाली मनाउँछ हेर्नुहोस् यो देश छोड्न पऱ्यो पाएँ मैले कुन नेताका छोरीको गएको छैन अनि कसको छोरीछोरी कहाँ छैन कसको छोरीछोरी कहाँ छैन यो दरबारिया भन्ने चाहिँ तपाईँको चाहिँ ढाका टोपी लाएर चाहिँ तपाईँको चाहिँ कम्बरमा पेटी कसेर दौरा सुरुवाल लाएर जुङ्गामा ताउ लाएर चिल्ला बनाउनेहरूको सबैको नाति पुस्तासम्म विदेशमा राष्ट्रिय देखाउने अँ हेर्नुहोस् त नाति पुस्तासम्म यहाँ हिन्दू धर्ममा भन्छ धर्मनिरपेक्ष मुलुकमा हेर्नुहोस् र यिनका सबैका चाहिँ तपाईँको अहिले यिनीहरू सबै भन्नलाई हिन्दू धर्म हिन्दू राष्ट्र भन्छन् तर यी दरबारीहरूको सबैको छोराछोरी पढ्न पनि सेन्ट मेरिज र सेन्ट जेभियर्स प्रचण्डकै नाति हेर्नुहोस् सेन्ट जोसेफमा हेर्नुहोस् पढ्नुपर्ने सेन्ट जेभियर्समा सेन्ट मेरी सेन्ट जोसेफमा पढ्नु जोसेफमा पढ्नुपर्ने यिनीहरूका छोराछोरीहरू अनि भन्ने के भन्दा त्यहाँ त फादर भन्नुपर्छ हेर्नुहोस् है यो छोरो नाति फादर भन्न गइसक्यो यहाँ बाउ गुरु गुरु भन्छ तिन चन्दन लाएर हेर्नुहोस् त्यस कारण त यिनीहरू सबै छद्मवेशी भयो क्या हो यो छद्मवेशी अब मलाई त के लाग्छ भन्दा यो राजेन्द्र लिङ्गदेनको चाहिँ तपाईँको अहिले मति भ्रष्ट भइसक्यो यो पछिल्लो अभिव्यक्तिबाट त्यही देखिन्छ मिश्रसँगको टक्रा पनि छ हो त्यही भएर मैले भनेको यो मति भ्रष्टतिर जाँदैछ अहिले अस्ति नै त्यो राजासँग भेटघाटको चाहिँ तस्विर सार्वजनिक गरेको दिन तपाईँलाई मैले भनेको थिएँ मैले त त्यो फोटो तस्विरै हेरेर त्यहाँ राजा लिङ्गदेन खुसी देखिँदैनन् बुद्धिमान तमाङ खुसी देखिँदैनन् तर रविन्द्र मिश्र धवल शमशेर र दीपक सिंह चाहिँ खुसी देखिन्छन् है भनेको थिएँ मैले तपाईँलाई त्यो कुरा प्रष्ट भएको भएन हेर्नुहोस् त रविन्द्र मिश्र खुसी देखिया थिए लिङ्गदेनले दिइहाले झापु हेर्नुहोस् भाइ झापु हाने हेर्नुहोस् अब यिनले हेर्नु होला यहाँ रविन्द्रलाई हाने यिनले राजेन्द्रले अब रेखालाई हाने अब ज्ञानेन्द्रलाई हान्छ राजा के तपाईँको चाहिँ ज्ञानेन्द्र साईलाई के ज्ञानेन्द्र साईलाई ज्ञानबहादुर साईलाई हान्छ अब यो रविन्द्र रेखा ज्ञानबहादुर साई यतिलाई हानिसके पछाडि अनि यिनै तिनैजना चाहिँ तपाईँको राजा अलिक बढी चाहियो भन्ने अहिले एकदम अलिक बढी छ राजा चाहियो भने यिनीहरू नै हो अनि यिनीहरूलाई सिकाइसके पछाडि अनि नेपालमा राजा होला त हो त्यही भएर मैले तपाईँलाई पहिला पनि भनेको थिएँ राजेन्द्र लिङ्गदेनकै कारणले राजा चाहिँ बरु निर्मल निवासबाट नागार्जुन जानुपर्छ लेखेर जानुहोस् है राजेन्द्र लिङ्गदेनकै कारणले गर्दाखेरि मैले त्यही भएर बुझेको अब यतापट्टि मनिषा कोइराला पनि राज संस्थाको माया गरे जस्तो देखिएको अवस्था र केही समय अगाडि हिमानीसँग मजाको एउटा सोलचोटलमा भेटघाट र राम्रो विचार भएको कुरा बाहिर आएको सँगसँगै आज फेरि दुर्गा प्रसाद घरमै पुगे भेटिन् जबकि उनीहरू राजाले दियो बालेको सुरुवातबाट अभियान थालेका दुर्गा प्रसाद वास्तवको जनावरहरू पनि छ के भइरहेको छ मनिषा कोइरालाको यो एक्टिभिटिज होइन यो चाहिँ के देखिन्छ भन्दा मनिषा कोइरालामा पछिल्लो समयमा त होइन कोइराला परिवारमा राज संस्थाप्रतिको मोह देखिन्छ गिरिजाप्रसाद कोइराला नै राजा फालेको होइन कि उनी बाध्यतामा परेर हेर्नुहोस् उनले बोल्दिन पर्थ्यो होइन ग्रान्ड डिजाइन मात्रै भन्दे कमसेकम चाहिँ तपाईँको बर्मनालमा जानुभन्दा अगाडि वाक्य चाहिँ बस्नुभन्दा अगाडि चाहिँ उनले केही कुराहरू भनेर जानु पर्थ्यो क्या हेर्नुहोस् यसै मरिने भयो उसै मरिने भयो यसो लेखेर भयो नि अथवा बोलेर भयो नि कसरी गइदिएको भए त्यो कुरा चाहिँ तपाईँको धेरै अर्थ राख्थ्यो हामीले चाहिँ एउटा चाहिँ महापुरुषको हैसियतले महान नेताको हैसियतले चाहिँ गिरिजाप्रसाद कोइरालालाई राख्ने स्थिति हुन्थ्यो तर पछिल्लो पुस्ताले चाहिँ तपाईँ इतिहास पढेर र देश विदेशको राजनीति अध्ययन गरेर यो कुरा थाहा पाए हेर्नुहोस् पहिला त सुजाता पनि गिरिजाको लैलेमै लागिन् किन त उनलाई मन्त्री हुनुहुन्थ्यो सांसद हुनुहुन्थ्यो हेर्नुहोस् है अनि चाहिँ तपाईँ आफ्नै चाहिँ परिवारको कुरा भयो फेरि अब अहिले चाहिँ मनिषा कोइरालाहरू नयाँ पुस्ताले के भयो भन्दा यो पुरानो पुस्ताको फ्रस्ट्रेसनको कारणले गर्दा नयाँ पुस्तामा चाहिँ तपाईँ के भयो अहिले भन्दा बरु राजै ठिक भन्ने स्थिति आयो हेर्नुहोस् त
निखिल उप्रेती जस्तो एउटा क्रान्तिकारी योद्धा अहिले झ्याप्प दारी पालेर राष्ट्रता पक्षमा बहस गर्दै हिँड्नु भएको छ हेर्नुहोस् भगिन भन्नुहोस् त दिलीप रायमाझीले एउटा सोमा गएर भन्नुभएको छ हेर्नुहोस् म अहिले राजावादी हो म प्रष्ट भन्छु म राजावादी हो हेर्नुहोस् अरू अरू नायकहरूले पनि हेर्नुहोस् त्यो तपाईँको राजाकी राष्ट्रपति भन्दाखेरि अहिले नै नेपालका सेलिब्रिटीदेखि लिएर सबैलाई गएर भन्नुहोस् राजाकी राष्ट्रपति भन्दाखेरि अहिले 90 र 10 हुन्छ हेर्नुहोस् 90 जनाले 100 मा 90 जनाले राजा भन्छन् 10 जनाले मात्र राष्ट्रपति भन्ला त्यो गरिमा त्यहाँ चाहिँ खस्किसक्यो यो कुरा प्रचण्ड आफैले भने त बरु हिजो राजा हुँदा यस्तो थियो अहिलेको राष्ट्रपति त शान थियो प्रचण्डले भने नि शान थियो मान थियो होइन एउटा चाहिँ तपाईँको थियो भनेर त प्रचण्डले भने त्यो त उनलाई थाहा छ अहिले हेर्नुहोस् त्यो अहिले जनतालाई झुक्क्याएको मात्रै हो त्यस कारणले गर्दाखेरि अब मनिषा कोइराला अब त्यसमा पनि चाहिँ दुर्गा प्रसाईको अभियान जो चलिरहेको छ र उनले चाहिँ अहिले देशव्यापी रूपमै जुन हिसाबको क्रेज छ नि जनताहरू अहिले भरर आँसु बगाउँदै दुर्गा प्रसाईको अभियानमा आउँछन् र बैङ्कले लिलाम गर्न लागेको पूर्जाहरू देखाएर लग्न न्याय दिन पऱ्यो भन्छ जनतालाई अहिले पुलिसले न्याय दिला भन्ने छैन अब पुलिसले कसरी न्याय दिन्छ त्यो भोगुरीको एयरपोर्टमा भाग हानेको 5,000 त एकलट हेरौँ त ठाउँका ठाउँ गयो हेर्नुहोस् त्यहाँ कर्मचारी र पुलिसको त्यत्रो द्वन्द्व रहेछ त्यहाँ हेर्नुहोस् सुनहाने ठाउँमा सुनहाने ठाउँमा नि त्यो त गेटमा ढोकामा ल हेर्नु त त्यो छ अब त्यस पछाडि जनताको प्रशासनप्रति जनताको के भन्दा अहिले विश्वासनीयता गुम्यो अदालतप्रति जनताको विश्वासनीयता गुम्यो किन भन्दा रिगल जस्ता मान्छे छुट्यो फेरि चाहिँ पक्राउ परे हेर्नुहोस् अरू अरू पनि रेशम चौधरीहरू चाहिँ तपाईँ खुल्लाम खुल्ला हिँडिरहेछन् छाती पिटेर भनेका छन् म प्रधानमन्त्री हुन्छु भनेर रेशम चौधरीहरू हेर्नु चाहिँ जबकि प्रहरीकै श्रीमतीहरू रोइरहेछन् अहिले पनि हरेक दिन चाहिँ तपाईँको रोइरहेछन् त्यस कारणले गर्दाखेरि न चाहिँ तपाईँको जनताको प्रहरी प्रशासनप्रति चाहिँ तपाईँ विश्वसनीयता बढ्यो हेर्नु न अदालतले अझ चाहिँ न्याय देला भन्ने कुरा भयो न सरकारले हेर्छ अनि कसैले नहेरे पछाडि एकजना आशाको केन्द्र अहिले दुर्गा प्रसाई भयो अनि दुर्गा प्रसाई फेरि कस्तो मान्छे भन्दा कहीँबाट एक सुको पैसा नलिकन त्यही चाहिँ सहयोगी शुभचिन्ता गरेर अलिअलि दिएको दिया छ होइन होइन भने आफ्नै खर्चमा यत्रो चाहिँ तपाईँको महाअभियान चलाएर हिँडेका छन् अनि राजा के गरिदिन्छन् भन्दा दुर्गा प्रसाईलाई चाहिँ तपाईँको चाहिँ आँखा तरेर राजाले यिनीहरूलाई अँगाल्छन् हेर्नुहोस् बुद्धि छैन नि त बुझे त भन्छन् तर फिट नबुझिरहेछ राजा पनि हेर्नुहोस् बुझे मान्छेले त दुर्गा प्रसाईले बुझ्नु पर्दैन अनि राजाले यिनीहरूलाई बुझेर उसले घर बनाउँछ त घर सिलिन्डर गरिसक्यो जग हालिसक्यो त घर राजा लिङ्गेनले हालिसक्यो डेढ महिना भयो सच्चा नेता भनेर अब हेर त जग हालिसक्यो अब भाषण गर्दा चाहिँ के भन्छ म चाहिँ के अरे ट्याक्सीको के अरे माइक्रो खलासी भने होइन खलासी हुँदै ड्राइभर हुँदै के भने होइन अनि हामीले अरू खलासी कसैको घर बनाएर देखाएको छ ड्राइभरको चाहिँ तपाईँको आफ्नो छोरीछोरी पाल्न धौधौ छ ड्राइभरले बरु अरू पेसा गरिरहेको छ यिनको पेसा पनि छैन हेर्नुहोस् समाजसेवा भनेका छन् राजनीति भने सेवा भनेका छन् अरूलाई चोर भन्दै हो अरूलाई चोर भन्ने आफू चाहिँ त्यो तपाईँको लुटपाट मचाउने डकैत गर्ने हो त्यसले गर्दाखेरि चाहिँ यो परिस्थिति सिर्जना भएको छ अब अहिले मनिषा कोइरालाहरू यो नयाँ पुस्ता क्या मनिषालाई पनि के लाग्यो होला भन्दा अब राजेन्द्र निन्दनबाट भएन अब रविन्द्र मिश्रलाई सराउनु थाले रेखा थापालाई चाहिँ धारे हात लाउनु थाले भोलि ज्ञानेन्द्र साईलाई लहट्छ हेर्नुहोस् त भोलि बोले अस्ति रविन्द्र मिश्र अस्ति भएर आएको 1.5 वर्ष भएको छैन राम्रो के बुझाएको छ उसले के बुझाएको छ उसले भन्दै हो ल हेर्नु सकेन त्यत्रो बिबिसीमा काम गरेर एउटा चाहिँ इमेज देश विदेशमा चाहेको मान्छेले जबकि देशकै प्रधानमन्त्री संसारका मन्त्री प्रधानमन्त्रीलाई डाइरेक्ट चाहिँ तपाईँको चाहिँ अङ्ग्रेजी नेपाली भाषामा प्रश्न गरेर ऱ्याख ऱ्याखदी पार्ने चाहिँ हैसियत भए मान्छेलाई राप्रापा भन्ने बुझाएन भन्थ्यो हो बुझा के छैन भन्दा यो मण्डले चरित्र चाहिँ उनले बुझाएको छैनन् होला यो लिङ्गडेनको मण्डल चरित्र हो हेर्नुहोस् यो त कमल थापा भन्दा नि 7 गुणा बढी मण्डले चरित्रको मान्छे रहेछ क्या त्यो ठाउँ नपार मात्र रहेछ यो मान्छेलाई यो देशको प्रधानमन्त्री भए बनायो भने त तपाईँ हामी गणतन्त्र मान्छे मान्छेले त नि सिंहदरबार गेटबाट भित्र छिर्न पाउँदैन हो के कुरा हुन्छ त त्यही भएर अहिले जे साइजमा राखेको छ ठिकै छ अब कमसेकम म त के भन्छु भन्दा रविन्द्र ज्ञानेन्द्र डक्टर लोनीहरूले पशुपति शमशेर समेतले यसलाई किक आउट गर्नुपर्छ तुरन्त विधान महाधिवेशन के बोलायो त्यो बेला आयो त्यो बेला आइसक्यो नत्र भने यिनको त हातबाट त राप्रभाव सक्यो अब सक्यो हिजो चाहिँ तपाईँको लोकेन्द्र बहादुर चन्द्र सूर्यबहादुर थापा पाला जस्तो 2 सिट 3 सिट 1 सिट लास्टमा अनि त्यो पनि सके पछाडि छोडे राप्रभा छोडेर काङ्ग्रेसतिर यतापट्टि छिराइदियो यति धेरै बहस गरियो वास्तवमा बालेन शाहले जुन न्युरो क्षेत्रको कुरालाई सफासट पार्ने हिसाबमा उनको अभियान अत्यन्तै महत्त्वपूर्ण अभियान र एकदमै गाह्रो देखिएको कुरामा पार्किङ कहाँ गर्ने के गर्ने भन्ने विभिन्न विषय
मा विज्ञहरूले बहस गरे, सबैले हामीले कुरा गरौँ, तर उनले वास्तवमै समाधानको उपाय वास्तविकता एउटा चाहिँ माइन्ड लिएका रहेछन्। देखिँदैछ धरोहरमा जुन पार्किङ सुरुवात गरे त्यहाँ एकदमै मान्छेहरूले खुसी भएको कुरा देखिएको छ। वास्तवमा न्युरोड अब आच्छा हुँदैछ अथवा बालन शाहको माइन्ड हो यो के हो? अब एउटा प्रश्न आजबाट आयो, गरे के हुँदैन भन्ने कुरा चाहिँ बालन शाहले देखाए। गरे के हुँदैन क्या, गर्दाखेरि त काठमाडौँको फुटपाथ नि व्यवस्थापन हुने रहेछ, व्यवस्थापन भइरहेछ क्या, हेर्नुहोस् मान्छे सटर लिएर बस्न थाले अथवा चाहिँ विभिन्न किसिमको बजारहरू खोलेर बस्न थाले छन्, नम्बर एक। गर्दाखेरि अन्डरग्राउन्ड पार्किङ पनि सुचारू हुने रहेछ, गर्दाखेरि नि शुल्क पनि पार्किङ हुँदो रहेछ, गर्दाखेरि नि शुल्क पार्किङको बारे, गर्दाखेरि न्यु रोड भनेको लन्डनको जस्तो सहर शान्त सफा सहर पनि हुने रहेछ नि त, गर्दाखेरि बसन्तपुर। हेर्नुहोस् त हिजो बसन्तपुरमा राष्ट्रपतिको गाडी हुँ ढोकासम्म पुग्थ्यो, बालनले राख्नु त रोक्दै गाडी हिँड्न त गाडी त्यहाँसम्म मात्रै हिँडेर जानुपर्छ, हिँड्नु पर्यो, हिँड्नै पर्ने त्यहाँ। हेर्नुहोस् जनतालाई हात लाउँदै हिँड्ने हो त्यो भयो, हेर्नुहोस् त उनी आए पनि हिँडे। हेर्नुहोस् त्यति मात्र होइन सेनाहरूको पनि गाडी, तपाईँहरू हिँड्नुपर्छ यहाँ, गाडीभित्र लानु पाइँदैन, अहिले गाडी बाहिरै रोक्छ। हेर्नुहोस् सेनाले समेत गर्दा के हुँदैन रहेछ त, तर इच्छा शक्ति चाहियो भन्ने कुरा बालन शाहले देखाए। त्यसले गर्दाखेरि हामीले किन पटक पटक हामीले जिउँदो मान्छे यो भनेको थियो नि, हामीले जिउँदो मान्छे हो, हिम्मतिलो बाउको छोरो रहेछ बालन भनेको थियो, उनले अहिले प्रमाणित गर्दा खोजेको रहेछ नि, उनले थाहा रहेछ नि त उनको भित्र एक्ज्याक्टली लयर जस्तो। अब त्यही बस पार्कको मुनि 1000 मोटरसाइकल 300 गाडी ठुला गाडी, हेर्नुहोस् चार पाङ्रे गाडीहरू पार्किङ गर्ने ठाउँ रहेछ निशुल्क। हेर्नुहोस् त यहाँ दिनभरि न्युरोडमा पार्किङ गर्नु पऱ्यो भने 1000 त पार्किङ शुल्क जान्छ दिनभरिमा, हेर्नुहोस् त्यो परिस्थिति छ गाडीहरूको। हेर्नुहोस् है मोटरसाइकलको त्यस्तो छ, मन लाग्दै छ क्या 50 ढ्याक्क अर्डर मिति 50 काटिदिइहाल्छ नि राखेर, हेर्नु टाइर मेसिन ल्याउँछ टक्क जाएर हान्छ घन्टा 100 भइहाल्ने। हेर्नुहोस् त्यस्तो छ, अब हुने रहेछ नि त, धरारा मुनि खोलियो, यहाँ बस पार्कमा खोलियो, आर्मी कम्प्लेक्समा रहेछ, रन्जनामा रहेछ, हेर्नुहोस् पशुपति प्लाजामा रहेछ, विशाल बजार मुनि त्यत्रो छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो उनले जे गरे अहिले 2-3 कुरा चाहिँ हामीले उहाँलाई चाहिँ तपाईँको चाहिँ सल्युटै गर्नुपर्छ। एउटा सफा सफा हुँदै गएको छ क्या, यो चाहिँ तपाईँको हामीले बजार चढाइ गरेकै होइन, भ्याली बाहिरको मान्छे आउन् यो बसन्तपुर एरिया काठमाडौँ एरिया सट्ट हिरिङ रोडमा चाहिँ तपाईँ यो चाहिँ यो महानगरभित्रको एरियामा फुटपाथमा हिँड्नु क्या, पहिला जस्तो छैन। पहिला के हुन्थ्यो देख्नु भने विद्यासुन्दर शाखाको फालामा काटो नै बन्थ्यो त, फोहोरको डङ्गुर माथि विद्यासुन्दरको कुर्ची शिरपेटाको कुर्ची बनाउँथ्यो नि मिडियाहरूले, खै त आज फोहोरको डङ्गुर, फोहोरको डङ्गुरै चाहिँ देख्नु परेको छैन क्या अहिले कमसेकम, नम्बर एक। अब अहिले बिस्तारै पानी पनि आउनु थाल्यो धारामा, हेर्नुहोस् मेलम्चीको पानी पनि आउनु थाल्यो, हेर्नुहोस् है त्यो छ। अब यहाँ चाहिँ तपाईँको सडकहरू पनि खुल्ला हुन थाले, कमसेकम अस्त व्यस्त तपाईँ न्यु रोडको गेटबाट एक राउन्ड असन इन्द्रचोक हुँदै यता चाहिँ भेडासिङ्गे हुँदै चाहिँ तपाईँको यो यो भोटे बालसम्म आइपुग्नलाई 2 लाग्थ्यो, छिर्न सक्ने हुन्थ्यो। अब हेर्नुहोस् त सर 10 तपाईँ 10 सफा पनि भयो, सफा पनि 10 बिना मास्क हिँड्नुहोस् क्या तपाईँ, अब काठमाडौँमा बिना मास्क मानर पाए यहाँ व्यापारीहरू भन्थे हाम्रा पसलकै भित्र बाइक चाहिन्छ भने जस्तो आन्दोलन गर्थे, त्यहाँ नेताहरूसँग जोडिएको थियो, अल्फाभित्रदेखि हेर्दाखेरि त उसलाई भित्र प्रहार त भयो, तर अब थाहा स्थिति आयो। अब यस्तो उनले पहिला त्यही भएर नेताले गर्ने भने यस्तरी काम हो क्या, पहिला उनले जनतालाई कहिले हानेनन्, पहिला नेता बिग सटहरूलाई जस्तो अल्फाभिटाहरूलाई लाइनमा उनले हाने होइन, अनि ए चाहिँ तपाईँको मैले यहाँ ऊ होइन एक दिन समय चाहियो, स्टे अर्डर लिनलाई होला नि त, एक दिन समय चाहियो, नक्सा लिएर आउनु पर्दैन मेयरले, उनले दिए बाघे झापु ए नक्सा मेयरले बोक्ने हो कि तिमीले बोक्ने हो घर, तिम्रो घरको नक्सा तिमीसँग हुने कि मेयरसँग हुने, ती दिइहाले त्यही एकपटक होला बालन फिल्डमा उत्रेको, डोजर पठायो फिर्ता होला जस्तो भयो, आउनु परेन आयो झ्याप्पै, हेर्नुहोस् त्यस पछाडि आउनै परेको छैन फिल्डमा अझसम्म, डोजर पठाउने बित्तिकै डोजरले काम तमाम गरेर हिँडेको छ हो, उनले त्यहाँबाट सुरु गरेका छन् भाइ झापु हान्नलाई, अनि बिस्तारै बिस्तारै अहिले ऊ मेरै वडामा अहिले 10 वडामा 6-7 रुपियाँको चाहिँ जग्गा रहेछ ओडाको, मिद्दै अहिले ओडा त त्यो हाम्रो चाहिँ हजुरबा चाहिँ हजुरआमाहरूले बहिनी त्यो स्वर्ग थाली हुँदैन, स्वर्ग थालीको मुख जस्तो भइसक्यो भने ओडा कारले चेपेको छैन चुपुक्क परे यत्रो, अहिले त हिजो अस्ति आएर त्यो तपाईँको त्यो अहिले त्यो लन्डन त्यो विदेश अमेरिका जस्तो क्या, अमेरिका लन्डनतिर जस्तो हो, त्यो एक्सिडेन्ट हुँदाखेरि त्यो प्रहरीको चिल्ला भ्यानहरू आएर दायाँ बायाँ बसेर टक्क गर्छ नि त्यो टाइपको क्या, हेर्नुहोस् त्यसरी प्रहरीका टक्क चाहिँ तपाईँ मानवको प्रहरीका चिल्ला भ्यान दामा राखेर डोजा ड्याङ ड्याङ, हेर्नुहोस् त त्यहाँ अहिले 5-7 घर छैन चिनो नातो,
हो त्यस कारणले गर्दाखेरि चाहिँ यो छ अहिले. अब अरू अरू भिआइपीहरूको पनि यस्तो छ भन्ने सुनिया छ, सबैलाई चाहिँ हात दिन लाउन पऱ्यो बालनले, होइन रातो चिन्ह लाएर मात्रै हिँडेर भएन, हान्न पऱ्यो नि अरूलाई पनि. गरिबको चाहिँ तपाईँको पुलमुली नै भन्न पनि गरिब चाहिँ हेर्नु त एउटा गरिबले चाहिँ पुलमुनि बस्न पाएन नि, रातारात निकालेन त पुलमुनिबाट, जबकि पुलै मुनि बसेर छोरालाई इन्जिनियर पढाइसकेका रहेछ. तर चाहिँ तपाईँ छोरो इन्जिनियर हुने बेलासम्म पुलबाट छोड्नु पऱ्यो उसले. हेर्नु पुलमुनि बसेर मान्छेले चाहिँ यस्तो जीविका पालन गरेका छ क्या, होइन. त्यस कारणले गर्दा उनले जे गरेका छन् ठिक गरेका छन्. अझै चाहिँ तपाईँको चाहिँ अब एउटा कुरो चाहिँ यो खुल्ला मञ्चलाई चाहिँ तपाईँको चाहिँ अब यो के अरे फुटबल ग्राउन्ड यावत कुराहरू बनाउने भन्ने विषय त्यहाँ जोतेर केही गरिरहेछ अहिले, होइन त्यो रिनोभेट गर्न खोजिरहेछन्. त्यो विषयमा चाहिँ बरु बालनले के गर्नुपर्छ भन्दा अब नेतै उनीहरूलाई भाषण गर्ने ठाउँ चाहिँदैन कि, भाषण बालनले कहाँ गएर भाषण गरे त्यही त किन चाहे भाषण गर्ने ठाउँ, त्यो जनता ढुकन झुकन ठाउँ हो क्या. खुल्ला मञ्च भनेको नेताले जनता झुक्याउने ठाउँ हो, मान्छे जम्मा गर्ने जम्मा गर्ने जनतालाई झुक्याउने ठाउँ हो, त्यो आवश्यक छैन. त्यहाँ बरु बालनले के गर्नुपर्छ भन्दा अन्डरग्राउन्ड पार्किङ बनाइदिने दुई तल्ला, माथि चाहिँ तपाईँको चाहिँ गरिब साग बेच्नेहरूलाई मकै पोल्नेहरूलाई पनि कमसे कम अलिक कम शुल्कमा अलिक कम भाडामा त्यहाँ तपाईँ बाहिरभन्दा बरु 50% घटाएर भाडामा सटर राख्ने व्यवस्था गरिदिनु पऱ्यो महानगरपालिकाले बरु. किन भन्दा संसारमै पनि यो फुटपाथको बजारलाई व्यवस्थित गर्ने प्रचलन छ, हाट लाग्ने प्रचलन रहेछ क्या संसारमै पनि. अमेरिकामा पनि बजार बाटोमा हाट लाग्दो रहेछ, अस्ट्रेलियामा ठुलै चाहिँ तपाईँ हाट लाग्दो रहेछ, होइन आवश्यकता रहेछ क्या. त्यो चाहिँ बरु त्यो खुल्ला मञ्चलाई टक्क भत्काएर त्यहाँ चाहिँ तपाईँको हाट लाग्ने ठाउँ कमसे कम मकै पोल्नेले पनि बच्चा पढाउनु पाउनुपर्छ है. यो चाहिँ किन भन्दा सबैलाई चाहिँ समान हुनुपर्छ राज्य हो भने, त्यो काम चाहिँ बालनले गरे भने यो सुनमा सुगन्ध हुन्छ. त्यो तपाईँको उनले उनले चाहेका त होला, उनले अब अहिले प्रशासकीय अधिकारी पनि उनकै उमेरको योजना परिवार ल्याउनु भएको छ, उहाँले उपमेयर त्यस्तै हुनुहुन्छ, यो योजना त होला सायद पहिलाकालाई हटाएर आज एकजना शिक्षा प्रमुखलाई पनि शिक्षा विभागको प्रमुखलाई पनि उनले चाहिँ कुनै नियम विपरीत चाहिँ प्लस टू ल्याउने हिसाबमा नियम तपाईँ घर जानुहोस् बिरा राखिसक्नुभयो उहाँले. बालनजीको त यो छ नि त कुराकानी त दुईवटा कुरो, उनले पहिलो कुरो हायर एन्ड फायर भन्ने हुन्छ नि यो हुनैपर्छ क्या. हेर्नुहोस् गल्ती गर्ने बित्तिकै लाठी लाइहाल्ने क्या, हेर्नुहोस् गल्ती गरेर प्रमाणित चाहिँ हुनु पऱ्यो, सुम्ला बस्ने बित्तिकै हानिहाल्ने उहाँको त्यो छ. अर्को अस्ति भर मात्रै फ्रान्समा हेर्नु त 34 वर्षको केटो प्रधानमन्त्री भएको छ अहिले फ्रान्समा. अब यहाँ हाम्रो बालन त्यही 33-34 वर्षको महानगरको मेयर, हेर्नुहोस् अब 35-35 वर्षकै त्यही तपाईँको प्रशासकीय अधिकृत हो. हेर्नुहोस् अब 31-32 वर्षको सुनिता डङ्गोल उपप्रमुख, हेर्नुहोस् है तिनैजना 35 भन्दा कम उमेरका छन् क्या. हेर्नुहोस् है महानगरमा अहिले यदि उहाँहरूले पार्टीभन्दा बाहिर रहेर हेर्नुहोस् है, अब बालन त स्वतन्त्र भयो तर सुनिता र त्यो कर्मचारीको सन्दर्भमा पनि कताबाट के हो भन्ने कुरा हुन्छ क्या. हेर्नुहोस् अब यहाँ त्यहाँ ल्याएअनुसार चाहिँ पार्टीको होइन जस्तो लाग्छ, होइन त्यो हुँदाखेरि 3 जनाको केमिस्ट्री मिल्ने हो भने काठमाडौँ महानगरपालिकामा चाहिँ यो 5 वर्षमा कायापलट हुन्छ. त्यस पछाडि बालन जस्ता मान्छेलाई सुनिता डङ्गोलले पनि साथ दिनुपर्छ क्या. एमाले छोडेर आएर पनि साथ दिनुपर्छ नि सुनिता डङ्गोलले, कहाँ छ उहाँले सुख पाउनुहुन्छ. हामी चाहिँ तपाईँको चाहिँ गर्दैनौँ र खबरदारी गर्दैनौँ र सुनिता डङ्गोललाई पनि, किन भन्दा हामीले अहिलेसम्म औँला उठाउनु पाएको छैनौँ क्या सुनितालाई. उनले जे गर्नुभएको छ ठिक गरिदिनु भएको छ बालनलाई सहयोग गरेर, भर्खर त्यो अर्को चाहिँ के अरे हाम्रो मेगा बेगा जस्तो छैन. हेर्नुहोस् हो त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति सिर्जना भएको छ. अहिले यो युवा शक्तिले चाहिँ आफ्नो जोस जाँगर र ऊर्जालाई जुन हिसाबले अहिले चाहिँ खर्च गरिरहेका छन् यसले चाहिँ बालन शाह चाहिँ राजेन्द्र लिङ्गेनलाई हामीले अपेक्षा गरेको होइन जनजातिको छोरो भनेर. तर जनजातिको छोरो त अब अरू आउलान अरू आउन चाहिँ अब अरू पार्टीले त ठाउँ दिँदैन. तर मधेसीकै छोरो मागे कि क्या प्रधानमन्त्री जस्तो लागेको छ क्या मलाई चाहिँ, मधेसबाटै मधेसीकै छोरो पो मागे कि प्रधानमन्त्री यो देशले अब अबको समयमा भन्ने कुरा चाहिँ बालन शाहको अहिलेको यो प्रस्तुति र उहाँको चाहिँ तपाईँको कार्यशैलीले त्यो कुरा पुष्टि गरेको छ. अब यसमा अझै उनले चाहिँ तपाईँको हेरिरहेको होलान्, योजना बनाइरहेछन् हानिरहेछन् होइन, चाहिँ तपाईँको चाहिँ बिस्तारै सफा पनि गर्दै गइरहेछन्. अब यो खोला व्यवस्थापन गर्ने कुराहरू छ, व्यवस्थित गर्ने कुराहरू छ, अनि यो खोला छेउको सुकुम्बासी बस्तीहरूको कुराहरू छ. अब यसलाई बिस्तारै व्यवस्थित गर्दै गइसके पछाडि अनि बल्ल काठमाडौँ हेर्न लायक हुन्छ मान्छेले भन्न थाल्छ. यो त युरोप अमेरिका दुबई कतारबाट नेपाल आउनु पऱ्यो भने बालन सिटी भन्दा त्यो लगेजमा लेखेको बाल साँच्चै देखाएँ भने मैले त्यो मैले भने मात्रै सुनेको त लेखेकै लेखेरै आउँदो रहेछ.
ब्यालेन्स सिटी भनेर हेर्नुहोस् दोहा टु ब्यालेन्स सिटी त्यो भइसकेको परिस्थिति हो। त्यस कारण गर्दा उनीहरूले जे गरेका छन्, बालनले जे गरेका छन् राम्रो गरेका छन्, हर्क साम्पाङले जे गरेका छन् राम्रो गरेका छन्। एउटा उहाँले आफ्नो पेजमा डाटा केसीले बोलेको कुरा पोस्ट पनि गर्नुभएको रहेछ, जो हामीले भनेको कुरा उहाँलाई चाहिँ तपाईँको अलिकति सुझाव दिएको थियौँ नि, त्यो सुझाव चाहिँ मनन मनन गरेर अहिले पेजमा चाहिँ डाटा केसीले त्यो वडा 17 नम्बरको वडा अध्यक्षको सन्दर्भमा बोलेको कुरा टक्क पोस्ट गरेर रेस्पेक्ट गर्ने हिसाबले गर्नुभएको छ। त्यसले गर्दा उहाँहरूले बिस्तारै कोही सुध्रिने क्रममा हुनुहुन्छ, कोही चाहिँ गर्दै हुनुहुन्छ, होइन कहिले कहिले काम गर्दै जाँदाखेरि सानोतिना गल्ती कमजोरी हुन्छ, यो कुरालाई जनताले पनि माफ गरिदिनुपर्छ। तर समग्रमा उहाँहरूले गरेको काम चाहिँ देश र जनताको पक्षमा छ। अहिले आम काठमाडौँवासी, न्यु रोडवासी सबै जनताले चाहिँ तपाईँको अहिले त्यहाँका चाहिँ व्यवसायहरूले चाहिँ कमसेकम मुक्तिको सास फेर्न पाएको छन् क्या। हामी त फेरि ढ्याक्क सटर अगाडि लगाएर मोटरसाइकल रोक्ने, फुत्तसम्म किन्ने, मोटरसाइकल चढ्ने, हिँड्ने, त्यो बानी छ नि त हाम्रो त, त्यो त अन्त्य भयो। कमसेकम हिँड क्या, अहिले बुढेसकालमा हिँड्न पर्दैन, मर्निङ वाक र चाहिँ इभिनिङ वाक भनेर बुढेसकालमा हिँड्नुभन्दा सुगर प्रेसर भनेर चाहिँ इन्सुलिन हान खोज्दै हिँड्नुभन्दा त अहिले हिँड न, 10 मिनट दिनको, 10-15 मिनट 20 मिनट हो, त्यो उहाँले सिस्टम ल्याउनु भएको हो। त्यसले गर्दा अब केन्द्रबाटै सुधार हुँदै गएको छ। अब यो चाहिँ तपाईँको चाहिँ पानीमा त्यो मटेरियल पेट्रोल हाल्दाखेरि त्यो फैलिन्छ नि, सर्र फैलिन्छ क्या, भनेको चाहिँ पोखरीमा बिचमा ढुङ्गा हाल्यो भने त्यसको छाल जान्छ नि सबै ठाउँमा हो, त्यसरी नै छाल गएर विकासको छाल गयो भने केन्द्रबाट गएको विकासको छालले अनि बल्ल 77 जिल्ला 753 स्थानीय तह पनि चाहिँ बालनको कार्यशैलीबाट प्रभावित भएर अनि बल्ल एउटा समृद्धिको यात्रामा जान्छ क्या। होइन भने त्यो खुल्ला मञ्चमा बसेर त्यो जनता झुक्याउने भाषण गरेर हामी समृद्धि ल्याउँछौँ भनेर होइन एउटा शक्तिलाई नारायण थरी गाली गरेर किन गाली गर्न पऱ्यो क्या ओलीले राजालाई भन्नु त, प्रचण्ड चुपोर आएर बसिया छ, प्रधानमन्त्री हो नि, शेरबहादुर देवालाई मतलबै छैन, उसले त सुनेको छैन होला, छोराकै बिहामा व्यस्त छ उनी, हेर्नु शेरबहादुर देवाल अनि अनि ओलीलाई जे कुरामा पनि उठे जवाब दिनुपर्ने, जे कुरामा पनि उठे जवाब दिनुपर्ने, किन कारण आइलाग्छ त्यस्तो हो, किन भन्दा यिनीहरू त्रसित छन्। राजा केही जनी फर्किहाले भने हामी सबैको जेलको बास हुन्छ भन्ने यिनीहरूलाई परेको छ क्या, त्यस पछाडि हो त्यो त्रासको कारणले गर्दाखेरि यिनीहरू आजकै भोलि नै प्रतिक्रिया दिइहाल्ने, उठा जवाब दिइहाल्ने। नेपाली काङ्ग्रेसकै कतिपय नेताहरूले चाहिँ तपाईँको भन नभएर राजाकै पक्षमा चाहिँ तपाईँको भाषण गर्ने युनिभर्सिटीमा पुगिसके, माओवादीकै नेताहरू पुगिसके, हेर्नुहोस् एमालेकै भित्रका चाहिँ बोल्न नमिलेर कति नेता पुगिसके, अनि अझै पनि चाहिँ तपाईँको यस्तो चाहिँ सन्त्रास छाउने, जनतालाई चाहिँ अनर्गल प्रचार गर्ने, यो प्रचारबाजी अब टिक्दैन, यो झुटो खेल चाहिँ तपाईँ खेती अब टिक्दैन, त्यस कारणले गर्दाखेरि राजाले एउटा चाहिँ कदम चालेको हो। तर मलाई जहाँसम्म लाग्छ अब योभन्दा पछाडि चाल्ने कदम चाहिँ डुवर डाएको हुनुपर्छ, त्यो हुनुहुन्छ गर या मरको, हेर्नुहोस् किन भन्दा उनले नै यति भनिसकेपछि यो अन्तिम प्रश्न हो जनताको, त्यसो हो भने जनताले सबै प्रश्न सोधिसकेको छ, अन्तिममा के सोधेका छन् अहिले भन्दा, त्यसो हो भने दरार हत्याकाण्ड के हो त भनेर सोधेका छन् कि, त्यसो उत्तर पनि हिजो दिए उनले, प्रश्न दिए नि नेपाली भाषामै दिए होइन, सबैले बुझ्ने गरी दिए नि, बिस्तारै बोलेर दिए नि, हो योबाट के बुझ्नुपर्छ भन्दा अब उनप्रतिको जनताको प्रश्नको उत्तर सबै उत्तर जनताले पाए, अब जनताले उनलाई साथ दिन पर्यो भन्ने उनको लाइन हो। अब डुवर डाएको स्थितिमा जाने हो, नेता जेलमा पर्ने हो, वामले उतर्ने भन्छ, राजा के हुन्छ भने हामी सबै जेलमा जान्छौँ, राजा राजा हुन्छ, हो त्यही हो परिस्थिति, अब सबै जेलमा जाने हो, राजा राजा हुने हो। हस् धन्यवाद, समयको लागि थ्याङ्क यू भेरी मच, धन्यवाद, नमस्कार।